Washington DC ma hudai cha dasain tihar mahotsav, changa chait, shopping, food festival ra live music. California rajya ma consular karyalay sthapana garna pradhanmantri Pushpakamal Dahal sanga mag. Ra Inas America ko adhyakshama Rahul Casey, UK adhyakshama bhane Sanjay Bhakt Kandel. Headline sponsored by Diligent Travels. Nepal bata America, ra America bata Nepal, Hawaii yatra ko lagi sarvasulabh, bharpardo ra saral madhyam Diligent Travels. Ticket ko lagi samparka 214-396-1240. Namaskar, News Nepali ma swagat cha, ma Ananta Nepal. America basne Nepali ka, Nepal ra desh videsh ka, samachar sankalan garera aaja pani hami aayeka chhau. आउनुहोस् सुरु गरौँ यो साताका समाचार. नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको 110 जन्म जयन्ती अमेरिकामा पनि मनाइएको छ. नेपाली जनसम्पर्क समिति अमेरिका भर्जिनिया च्याप्टरले बीपीको बहुआयामिक जीवनको बारेमा चर्चा गर्दै जन्म जयन्ती मनाएको हो. नेपाली कांग्रेसकी नेत्री तथा राष्ट्रिय सभा सांसद कमला पन्तको प्रमुख आतिथ्यमा भर्जिनियावासीले पनि बीपीलाई सम्झिएका हुन्. च्याप्टरका कार्यवाहक सभापति यम कुमार सिटौलाको सभापतित्वमा भएको कार्यक्रममा संविधान सभा सदस्य तथा जिल्ला समिति बागलुङका पूर्व सभापति प्रकाश पौडेल सहित अमेरिकाका विभिन्न क्षेत्रबाट बीपी विचारलाई सम्मान गर्नेहरूको उपस्थिति रहेको थियो. बीपीको तस्वीरमा माल्यार्पण गरेर सुरु भएको कार्यक्रममा वरिष्ठ साहित्यकार कृष्ण धारावासीले बीपीको साहित्यिक जीवनका बारेमा प्रकाश पारेका थिए. यस्तै प्रमुख अतिथि पन्त र विशेष अतिथि पौडेलले बीपीको राजनीतिक जीवनका बारेमा प्रकाश पारेका थिए. कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ अमेरिकाका अध्यक्ष डाक्टर अर्जुन बन्जाडे, डाक्टर रमेश राज पन्त, डाक्टर चिन्तामणि लामिछाने, डाक्टर गोपी उप्रेती, डाक्टर देशराज संयोगले बीपीका बारेमा आफ्नो धारणा राखेका थिए. नेपाली जनसम्पर्क समिति अमेरिकाका उपाध्यक्ष केशव बराल, जनसम्पर्क समितिकै नेताहरू मुक्तिनाथ पन्त, राम मिश्र, राम शरण हुमागाई, अर्जुन सिग्देल लगायतले पनि बीपीको बहुआयामिक व्यक्तित्वको बारेमा चर्चा गरेका थिए. नेपालमा प्रजातन्त्रको स्थापना र पुनस्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्मत 1971 भदौ 24 गते जन्म भएको थियो. जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्मत 2003 बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भएको हो. यो वर्ष पनि अमेरिकामा बस्ने नेपालीहरूका लागि डिसी मेट्रो एरियामा दसैँ तिहार फेस्टिभल 2023 भव्यताका साथ मनाइने भएको छ. प्रिन्स विलियम काउन्टी फेयर ग्राउन्ड मनासस भर्जिनियामा अक्टोबर 14 तारिख शनिबारका दिन दसैँ तिहार फेस्टिभल हुनेछ. कार्यक्रमको मुख्य आकर्षणको रूपमा चङ्गा चैट, आर्ट एक्जिबिसन, बालबालिकाका लागि विभिन्न क्रियाकलाप, दसैँ तिहारको किनमेल, फुड फेस्टिभल, बियर गार्डन, सांस्कृतिक प्रस्तुति, कुमारी रथ प्रदर्शनी, लाखे डान्स, फेस पेन्टिङ, लाइभ म्युजिक र अन्य विविध प्रस्तुति रहने कार्यक्रम योजनाकार मध्येका एकजना सुरेश सापकोटाले जानकारी दिएका छन्. 3E एन्टरटेनमेन्टले आयोजना गरेको यो उत्सवमा 2000 बढी नेपाली सहभागी हुने अपेक्षा गरिएको छ. यो उत्सव डिसी, मेरिल्यान्ड, भर्जिनिया अर्थात् डिएमभी क्षेत्रलाई समेटेर गर्न लागिएको हो. अघिल्लो वर्ष पनि दसैँ तिहार फेस्टिभल भएको थियो. आयोजकले कार्यक्रममा स्टल राख्न चाहने व्यक्ति तथा संस्थालाई सम्पर्क गर्न आग्रह गरेको छ. यो उत्सव अमेरिकामा बस्दै आएका नेपालीहरूका लागि आयोजना गरिँदै आएका मध्ये सबैभन्दा ठूलो दसैँ तिहार उत्सव हो, जुन उत्सवमा बालबालिका, युवादेखि वृद्ध वृद्धासम्मको जमघट हुनेछ. एक दिने उत्सवलाई अघिल्लो वर्षभन्दा पनि थप रोचक, रमाइलो र प्रभावकारी बनाउन आयोजक लागि परेका छन्. इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन. सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी. चाड पर्व, साथीभाइको जमघट र नेपाली भान्साको कम्प्लिट सप्लाई. इन्दु ग्रोसरी, नर्थ क्यारोलिना एट ग्रिन्सबोरो.
यसै गरी अमेरिकामा सडक महोत्सवको तयारी थालिएको छ। नेपाली संस्कृति, कला र खानाको प्रवर्धन गर्ने उद्देश्यले अमेरिकाको मेरिल्यान्ड राज्यको बल्टिमोरमा स्थापित छाता सङ्गठन बल्टिमोर एसोसिएसन अफ नेप्लिज इन अमेरिका बानाले नेपाली सडक महोत्सव गर्दै आएको छ। नेपाली सडक महोत्सवको छैठौँ संस्करणको लागि स्टल बुकिङ खुलेको बानाका महासचिव सागर घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार प्रति स्टल शुल्क $500 रहनेछ। घिमिरेका अनुसार नेपाली संस्कृति, कला र नेपाली खानाका स्टलहरूलाई प्राथमिकता दिइनेछ। नेपालीहरूको महान चाड दशैं तथा तिहारको शुभ साहित्यको अवसरमा नेपाली मौलिक संस्कृति, अन्य समुदाय तथा संस्कृति बोकेका समुदायलाई समेत जानकारी गराउने उद्देश्यले अमेरिकामा सडक महोत्सवको आयोजना हुँदै आएको छ। महोत्सवमा नेपाली खानाको प्रदर्शन, झाँकीका साथै नेपालका मौलिक सांस्कृतिक नृत्य, नाखे नृत्य तथा अन्य विशेष नृत्यहरू पनि प्रस्तुत गरिने कार्यक्रम छ। हेमालय बल्टिमोर युनाइटेड एएफसीले दशैंको अवसरमा दशैं कप फुटबल गर्ने भएको छ। 14 र 15 अक्टोबरमा केटन्सविल मेरिल्यान्डमा हुने फुटबलका लागि टिम दर्ता खुल्ला गरिएको छ। क्लबका अध्यक्ष नवीन गुरुङका अनुसार 30 सेप्टेम्बरभित्र $500 सहित आफ्नो टिम दर्ता गर्न सकिनेछ। आयोजकले यो प्रतियोगितालाई फुटबल कौशलता प्रदर्शनीसँगै नेपाली समुदायलाई खेलबाट एकताको सन्देश दिने समेत उद्देश्य रहेको बताएका छन्। दशैं कप विजेताले $2500 र उपविजेताले $1500 नगदसहित पुरस्कार प्राप्त गर्नेछन्। नर्थ क्यारोलाइनामा रहेको नेपालीहरूको लोकप्रिय नेपाली ब्यान्ड दाई भाइले सेल्फी हानाउन गीत सार्वजनिक गरेको छ। गत हप्ता एपेक्समा भव्य कन्सर्टसहित यो गीत रिलिज गरिएको हो। दाई भाइ ब्यान्डका मुख्य गायक प्रकाश खत्रीको शब्द र स्वर रहेको गीत धार्मिक र ऐतिहासिक घटनाका कारण चर्चित पर्यटकीय गन्तव्य चन्द्रगिरीको सेरोफेरोमा छायाङ्कन गरिएको छ। सम्हाली राख तिम्रो जवानी चन्द्रगिरी डाँडामा सेल्फी हानौँ न। सन् 2018 अर्थात् 5 वर्ष अघि स्थापना भएको दाई भाइ ब्यान्डमा मदन पुन, भूषण उलाक, राजीव घिमिरे, प्रवीण धोज कार्की, प्रतीक शाह, नीरज बिडारी सामेल छन्। अमेरिकामा 10 भन्दा बढी स्थानमा आफ्नो प्रस्तुति राखेको यो ब्यान्डले अमेरिकामा रहेर नेपाली कला संस्कृतिको विस्तार पनि गर्दै आइरहेको छ। सेल्फी हानौन गीत प्रकाश खत्रीको फेसबुक र युट्युब मार्फत हेर्न सकिन्छ। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाह, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी। हिमालयन ग्रिल केरी। अब अस्ट्रेलियाबाट एउटा समाचार। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यका लागि नेपाली महावाणिज्य दूत दीपक खड्काले पदबाट राजीनामा दिएका छन्। यससँगै न्यू साउथ वेल्स राज्यमा आगामी 10 अक्टोबरदेखि महावाणिज्य दूत पद खाली हुनेछ। वरिष्ठ इन्जिनियर दीपक खड्का सन् 2008 न्यू साउथ वेल्स राज्यको महावाणिज्य दूतमा नियुक्त भएका थिए। उनले 15 वर्ष पद सम्हाले। अस्ट्रेलियामा सबैभन्दा बढी समयसम्म महावाणिज्य दूतको जिम्मेवारी सम्हाल्ने हुनै रहे। यता अमेरिकाको क्यालिफोर्निया राज्यमा कन्सुलर कार्यालय स्थापना गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरिएको छ। गैर आवासीय नेपाली सङ्घ क्यालिफोर्निया च्याप्टरले क्यालिफोर्निया राज्यमा कन्सुलर कार्यालय स्थापना गर्न प्रधानमन्त्रीसँग माग गरेको हो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क आएका प्रधानमन्त्री प्रचण्डलाई क्यालिफोर्निया च्याप्टरले अनुरोध पत्र बुझाएको थियो। क्यालिफोर्निया च्याप्टर अध्यक्ष हरिप्रसाद ओझा र सचिव कोपिला अधिकारीद्वारा हस्ताक्षरित अनुरोध पत्र बोर्ड अफ डिरेक्टर जनकराज ढुङ्गानाले न्युयोर्क पुगेर प्रधानमन्त्रीलाई बुझाएका हुन्। करिब 1,00,000 नेपाली रहेको क्यालिफोर्नियामा यथाशीघ्र कन्सुलर कार्यालय स्थापनाको माग गरिएको हो। अमेरिकाको डिसी महानगर क्षेत्रको वर्जिनियामा युवा नेपालीहरूद्वारा आयोजित 5 विवाह मेला सफलतापूर्वक सम्पन्न भएको छ। कोभिड महामारीका कारण 2 वर्षसम्म विवाह मेला स्थगित गरिएको थियो।
पाँचौँ पटक आयोजना गरिएको बिहे मेला यस वर्ष अझ सहभागिताको साथै मनोरञ्जन र उत्साहपूर्वक सम्पन्न भएको हो। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास अमेरिकाको अध्यक्षमा राहुल केसी निर्वाचित भएका छन्। सेप्टेम्बर 24 दिन अमेरिकाको मेरिल्यान्ड राज्यमा सम्पन्न राष्ट्रिय अधिवेशनबाट राहुल केसी अध्यक्षसहित 13 जनाको समिति घोषणा गरिएको छ। इनास अमेरिकाका 2021-2023 राष्ट्रिय महासचिव रहेका राहुल केसी 2023-2025 लागि अध्यक्ष पदमा निर्वाचित भएका हुन्। समितिको वरिष्ठ उपाध्यक्षमा सृजन ताम्राकार, उपाध्यक्षमा रीता श्रेष्ठ र अङ्कुश नेपाल, महासचिवमा प्रकाश नेपाल, कोषाध्यक्षमा दिनेश कार्की तथा सहकोषाध्यक्षमा मनीष शर्मा छन्। यसै गरी कार्यकारी समितिको सदस्य तथा प्रवक्तामा गोपाल चन्द्र लामिछाने र सदस्यहरूमा अनिल तिमिलसेना, अरुणा कार्की, गोपाल अधिकारी, अमिता लामा तथा विश्व पौडेल निर्वाचित भएका छन्। यसै गरी विभिन्न राज्य समितिमा पदाधिकारी सदस्यहरू पनि निर्वाचित भएका छन्। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास युकेको नेतृत्वमा चाहिँ कलाकार तथा सञ्चारकर्मी सञ्जय भक्त कणेल चयन भएका छन्। संस्थाको पाँचौँ अधिवेशनले कणेललाई सर्वसम्मत अध्यक्ष चयन गरेको हो। अध्यक्ष चुनिएका कणेलले संस्थामा यस अघिका दुई कार्यकाल महासचिवको जिम्मेवारी सम्हालेका थिए। उनी इनास युरोपका वर्तमान सहसंयोजक पनि हुन्। अब खेलकुद। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गरेपछि चीनको हान्झाउमा जारी 19 एसियाडमा नेपालले क्रिकेटमा कीर्तिमानी जितसहित सुखद सुरुवात गरेको छ। समूह ए अन्तर्गत जेजिआर युनिभर्सिटी अफ टेक्नोलोजी फिनफ्याङ क्रिकेट फिल्डमा भएको खेलमा नेपालले मङ्गोलियालाई 273 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौँ। अर्को हप्ता फेरि हप्ताभरिका समाचारको सङ्गालो लिएर हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।